सर्भरमा समस्या आउँदा सबै सरकारी वेबसाइटहरू डाउन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जहाजको उडान नै रोकियो। रवि लामिछानेको पक्षमा काठमाडौँमा प्रदर्शन। रवि लामिछानेको नागरिकताको बारेमा अलिकति पनि आत्तिनु नपर्ने नेकपा एमालेका उपाध्यक्ष सुभाष नेमवाङको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीबाट सभापतिमा रवि लामिछानेको पद गुमेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यवाहक सभापतिमा डोलप्रसाद अर्याल। रविको राजीनामापछि गृहमन्त्रीको जिम्मेवारी पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई। रवि लामिछानेको सांसद पद गुमेपछि अब चितवन 2 मा उपचुनाव हुने। कहिले हुन्छ त चितवन क्षेत्र नम्बर 2 को उपचुनाव, यसको बारेमा पुरै जानकारी। अन्तर्विषयगत मन्त्रालयको समन्वय नहुँदा समयमै काम पूरा हुन नसकेको परराष्ट्र मन्त्री विमला राई पौडेलको भनाई। दान पेटिकाको रकममा तलब थपेर दुर्गमको विद्यालयलाई सहयोग गर्ने पर्यटन मन्त्री सुदन किराँतीको घोषणा। कलाकार तथा मोडल एलिजा गौतम नागरिक उन्मुक्ति पार्टीमा प्रवेश। एमालेकै उम्मेदवार राष्ट्रपति निर्वाचित हुने नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीको भनाई। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र वामदेव गौतम बीच भेटवार्ता। पार्टी प्रवेश गर्न वामदेव गौतमले माधव नेपाल समक्ष राखे 4 वटा शर्त। चैतको 17 गतेदेखि यस वर्षको एसई परीक्षा हुने तालिका सार्वजनिक। पोखराको सेती खोजमा भएको एतियरको विमान दुर्घटनामा बेपत्ता 1 जनाको खोजी भइरहेको नेपाली सेनाको भनाई। माघको दोस्रो हप्तामै गर्मी बढ्यो, अबको 3 दिन मौसम सफा रहने अनुमान। फागुन 28 भित्र राष्ट्रपतिको चुनाव नभए देश संवैधानिक संकटमा जाने नेपाली कांग्रेसका नेता शेखर कोइरालाको भनाई। इजरायलमा बन्दुकधारीको आक्रमणमा परि 7 जनाको ज्यान गयो र पोखरामा सञ्चालित टाइगर कपको महिलातर्फको उपाधि एपीएफलाई। दर्शक महानुभाव नमस्कार, समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी छोटकरीमा प्रस्तुत गर्छौं। हामीलाई अन्तिम समय हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो चोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ शहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ सर्भरको समस्या आउँदा देशभरका सरकारी वेबसाइट डाउन भएको प्रसङ्गबाट। सर्भरमा समस्या आउँदा नेपालमा सरकारका सबै वेबसाइटहरू काम नगर्ने भएका छन्। सरकारी सर्भरमा समस्या आएका कारण नेपाल सरकार अन्तर्गतका सबै निकाय तथा कार्यालयको वेबसाइट खुलेको छैन। राष्ट्रिय सूचना प्रविधि केन्द्रका अनुसार बिहानैदेखि सर्भरमा समस्या आएको थियो, तर दिउँसोदेखि पनि सर्भर डाउन भएको हो। सरकारी वेबसाइट नखोल्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान समेत रोकिएको छ। राष्ट्रिय सूचना प्रविधि केन्द्रका प्रवक्ता रमेश पोखरेलका अनुसार सर्भरमा ह्याकरहरूको आक्रमण भएका कारण सरकारी वेबसाइट बन्द भएको जनाइएको छ। उहाँका अनुसार यो समस्या आधा घण्टा समाधान गर्ने गरी काम भइरहेको उल्लेख गरिएको छ। यसैबीच सरकारी वेबसाइटहरू र सर्भर बन्द हुँदाखेरि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन विभागको वेबसाइटमा पनि समस्या आएको छ र विमान उडान बन्द भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उड्नुपर्ने जहाज रोकिएको त्रिभुवन विमानस्थल नागरिक उड्डयन कार्यालयले जनाएको छ। फ्लाइ दुबई, इन्डिगो एयर इन्डिया लगायत 5-6 वटा अन्तर्राष्ट्रिय उडान रोकिएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुरले बताउनु भएको छ। रवि लामिछानेको नागरिकता सम्बन्धी विवादमा सर्वोच्च अदालतले गरेको फैसलाको विरोधमा काठमाडौँमा प्रदर्शन भएको छ। युवाहरूको एक समूहले काठमाडौँको माइती घरदेखि बानेश्वरसम्म प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले रवि लामिछानेलाई सुनियोजित रूपमा फसाइएको आरोप लगाएका छन्। शुक्रबार सर्वोच्च अदालतले रवि लामिछानेले अमेरिकी नागरिकता त्यागेपछि नेपाली नागरिकता सक्रिय गराउन कानुनले तोकेको प्रक्रिया पूरा नगरेको भन्दै उहाँको सांसद पद खारेज हुने फैसला गरेको थियो। सर्वोच्चको फैसलापछि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पद र गृहमन्त्री पद पनि गुमाउनु भएको छ। यसैबीच सत्तारूढ दल नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमवाङले मुलुकको पछिल्लो राजनीतिक परिस्थितिबाट कोही पनि आत्तिनुपर्ने अवस्था नरहेको बताउनुभयो। सर्वोच्च अदालतको फैसलापछि गृहमन्त्री रवि लामिछानेले पद त्याग गर्नु परेको प्रसङ्ग उल्लेख गर्दै उहाँले हरेक समस्या संविधान अनुसार नै समाधान हुन सक्ने बताउनुभयो। शहीद दिवसको अवसर पारेर नेकपा एमालेले च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजना गरेको कार्यक्रममा बोल्दै रवि लामिछानेको मुद्दामा अदालतले गरेको फैसलाले सरकारमा समस्या नआउने उहाँले सङ्केत गर्नुभएको छ। सम्मानित सर्वोच्च अदालतले अहिले
हाम्रो गृहमन्त्री, उहाँले राजीनामा गर्नुपर्ने अवस्था भयो नि, के हुन्छ? यी सबै घटनाक्रमहरूलाई स्वाभाविक रूपमा जनताले बनाएको यो संविधान अन्तर्गत हामी राजनैतिक दलले एउटा टुङ्गोमा पुर्याउँछौँ। उहाँले भन्नुभयो यसमा अलिकति पनि आत्तिनुपर्ने, चिन्ता गर्नुपर्ने कुरा छैन। यस्ता कुराहरू उत्पन्न हुन्छन्, त्यो अवस्थालाई हामी सम्बोधन गर्छौँ भनेर सोचेर नै यो संविधान बनाइएको हो, उहाँको भनाइ छ। प्रतिनिधि सभामा 20 सिट रहेको दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अमेरिकाको नागरिकता त्यागेपछि नेपाली नागरिकता लिन पुर्याउनु पर्ने प्रक्रिया पूरा नगरेको घटनामा सर्वोच्च अदालतले उहाँको सांसद पद खारेज हुने फैसला गरेको थियो। सो घटनापछि लामिछाने गृहमन्त्रीबाट पदमुक्त हुनु भएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष पनि उहाँले गुमाउनु भएको छ। वर्तमान सरकारको महत्त्वपूर्ण साझेदार राष्ट्रिय स्वतन्त्र पार्टी सभापतिको नागरिकता खारेज प्रकरणले सरकारमै समस्या आउने त होइन भन्ने चासो र चिन्ता भइरहेका बेला नेमवाङले आत्तिनु पर्ने अवस्था नरहेको पनि बताउनु भएको हो। दर्शक महानुभाव, रवि लामिछानेको जुन खालको फैसला आएको छ र विभिन्न नेताहरूले विभिन्न खालका कुराहरू गरेका छन्, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यवाहक सभापतिमा डोल प्रसाद अर्याल चयन हुनुभएको छ। पार्टीको आकस्मिक बैठकले उपसभापति र मन्त्री समेत रहेका अर्याललाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएको हो। बैठकले सर्वोच्च अदालतको फैसला कार्यान्वयन गर्ने निर्णय पनि गरेको छ। पार्टी सभापति रवि लामिछानेसँग नेपालको नागरिकताको प्रमाणपत्र नभएको भन्दै सर्वोच्च अदालतले फैसला गरेपछि उहाँको सांसद र मन्त्री पदसँगै पार्टी सभापतिको पद पनि गुमेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले शनिबारदेखि तय भएका सबै कार्यक्रमहरू स्थगित गरेको छ। पार्टीका महामन्त्री तथा प्रवक्ता मुकुल ढकालले सूचना निकालेर विशेष परिस्थितिका कारण सबै प्रदेशमा तय गरिएका प्रदेश समितिहरूको विस्तारित बैठक तथा संगठन विस्तारका कार्यक्रम अनिश्चित कालका लागि स्थगित भएको जानकारी दिनुभयो। गृहमन्त्रीको जिम्मेवारी पुष्पकमल दाहाल प्रचण्डले पाउनु भएको छ। राष्ट्रपति कार्यालयले एक विज्ञप्ति निकालेर प्रधानमन्त्री प्रचण्डकै सिफारिसमा उहाँलाई नै गृहमन्त्रीको जिम्मेवारी तोकिएको जनाइएको छ। मन्त्रीहरू नियुक्त नहुँदा युवा तथा खेलकुद, वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी समेत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नै सम्हाल्नु भएको छ। सर्वोच्च अदालतको फैसलापछि गृहमन्त्री र सांसदबाट रवि लामिछाने पदमुक्त हुनु भएको छ। लामिछानेले एकपटक नेपाली नागरिकता त्यागेपछि पुनः नयाँ प्रक्रियामा बनाउनु पर्ने पुरानै नागरिकताका आधारमा मनोनयन दर्ता गराएर सांसद पद जित्नु भएको थियो। रविको नागरिकता नै अवैध रहेकाले उहाँले जितेको सांसद पद र मन्त्री पद समेत गैर कानुनी रहेको भन्दै परेको रिटमा सर्वोच्चले फैसला गरेको जनाइएको छ। सर्वोच्च अदालतले रवि लामिछानेको सांसद पद खारेज गरेपछि प्रतिनिधि सभातर्फ चितवन क्षेत्र नम्बर 2 रिक्त भएको छ। यो क्षेत्रमा अब उपचुनाव हुने भएको छ। सर्वोच्चबाट फैसलाको पूर्ण पाठ र औपचारिक जानकारी आएपछि सरकारसँगको परामर्श गरेर उपचुनावको प्रक्रिया सुरु गर्ने निर्वाचन आयोगले जनाएको छ। उपचुनाव कहिलेसम्म गर्ने भन्नेबारे कानुनमा स्पष्ट व्यवस्था छैन। गएको मङ्सिर 4 गते भएको चुनावमा चितवन क्षेत्र नम्बर 2 बाट लामिछाने विजयी हुनुभएको थियो। उहाँले एमालेका कृष्णभक्त पौडेल र कांग्रेसका उमेश श्रेष्ठलाई पराजित गर्नुभएको थियो। चितवन 2 मा हुने उपचुनाव का लागि उम्मेदवार कसलाई बनाउने भन्ने विषयमा पनि चर्चा सुरु हुन थालेको छ। कतिपयले रवि लामिछाने फेरि उपचुनावबाट निर्वाचित भएर आउने आकलन गरेका छन्। सत्तारूढ दलभित्र मिलेर उम्मेदवारी दिने कि मित्रवत प्रतिस्पर्धा गर्ने भन्ने विषयमा अनौपचारिक छलफल सुरु भएको छ। लामिछानेले चुनावका समयमा प्रयोग गरेको नागरिकतालाई सर्वोच्चले मान्यता नदिएपछि उहाँको सांसद पद गुमेको छ। सर्वोच्चको आदेश लगत्तै लामिछानेले मन्त्रीबाट राजीनामा पनि दिइसक्नु भएको छ। परराष्ट्र मन्त्री डाक्टर बिमला राई पौडेलले अन्तर्विषयगत मन्त्रालयको समन्वय नहुँदा समयमै पूरा गर्नुपर्ने परियोजनाहरू नसकेको बताउनु भएको छ। विश्व भोकमरी रिपोर्ट सार्वजनिक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले कतिपय नीतिमा समस्या भएका कारण पनि समयमै सकिनुपर्ने कामहरू पूरा हुन नसकेको बताउनुभयो। उहाँले नीति र बजेटहरूमा सरकारको समन्वयात्मक व्यवस्थापन हुन नसक्दा पनि समस्या आइरहेको उल्लेख गर्नुभयो। मन्त्री पौडेलले नेपाल भौगोलिक विविधताका कारण विश्वमा उब्जनी नहुने उत्पादनहरू पनि उब्जाउन सक्ने क्षमताको भए पनि भौगोलिक विविधता आवश्यक प्रयोग गर्न असफल भइरहेको उल्लेख गर्नुभयो। उहाँले मानव स्रोतको विविधतालाई पनि नेपालले सही सदुपयोग गर्न नसकिरहेको उल्लेख गर्नुभयो। पर्यटन संस्कृति नागरिक उड्डयन मन्त्री सुदन किराँतीले खादामालाको सट्टामा राखेको दानपेटिकामा सङ्कलन भएको रकम शिक्षा क्षेत्रमा लगानी गर्ने बताउनु भएको छ। दानपेटिका बन्द गरिएको जानकारी गराउँदै मन्त्री किराँतीले आफ्नो 1 महिनाको तलब समेत थपेर दुर्गमको विद्यालयलाई सहयोग गर्ने घोषणा गर्नुभएको छ। मन्त्री भएपछि किराँतीले खादा र माला लगाएर बधाई दिनुको सट्टा सहयोग गर्न भन्दै दानपेटिका राख्नु भएको थियो। बिदा बाहेक 7 दिनमा दानपेटिकामा सङ्कलित रकम आफ्नो 1 महिना र सचिवालयको 15 दिनको सुविधा समेत जोडेर 6,464 रकम जम्मा भएको मन्त्री किराँतीले बताउनु भएको छ। सङ्कलन भएको रकम दुर्गमको विद्यालयमा अक्षकोष स्थापनार्थ खर्च गरिने उहाँको भनाइ छ। विद्यालय छनौट गरी चाँडै हस्तान्तरण हुने पनि मन्त्री किराँतीको भनाइ रहेको छ।
कलाकार तथा मोडल एलिजा गौतम नागरिक उन्मुक्ति पार्टीमा प्रवेश गर्नुभएको छ। शनिबार रूपन्देहीको भैरवा स्थित होटल दरबार ल्यान्डमा आयोजित कार्यक्रममा उहाँ पार्टी प्रवेश गर्नुभयो। गौतमलाई पार्टी अध्यक्ष तथा सांसद रञ्जिता श्रेष्ठले फूलमाला सहित पार्टी प्रवेश गराउनुभयो। उहाँलाई पार्टी प्रवेश गराएर महत्त्वपूर्ण जिम्मेवारी दिन लागि आकलन गरिएको छ। सो कार्यक्रममा लुम्बिनीबाट राष्ट्रिय सभाको माघ 25 गते उपनिर्वाचनमा उम्मेदवार बन्नुभएका राजेन्द्रवीर राय पनि पार्टीमा प्रवेश गरेको जनाइएको छ। पार्टी प्रवेशपछि एलिजालाई उपाध्यक्ष बनाउने नागरिक उन्मुक्तिको योजना रहेको चर्चा छ। उक्त कार्यक्रममा अन्य व्यक्तिहरूलाई पनि पार्टी प्रवेश गराइएको थियो। 5 वर्ष अघिको फिल्म अनुरागबाट फिल्ममा डेब्यू गरेकी एलिजाको अर्को फिल्म घुइँचो घोषणा भएको थियो तर बन्न सकेको छैन। उहाँले केही म्युजिक भिडियोमा समेत काम गर्नु भएको छ। उहाँ रिपोर्टर्स क्लबका अध्यक्ष ऋषि धमलाकी श्रीमती पनि हुनुहुन्छ। नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार घेवालीले नेकपा एमालेका उम्मेदवारलाई राष्ट्रपतिमा निर्वाचित हुने बताउनु भएको छ। प्रेस चौतारी पाल्पाले आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले सत्ता गठबन्धनको तर्फबाट एमालेले राष्ट्रपतिमा उम्मेदवारी दिने र त्यसमा राष्ट्रिय सहमति कायम गर्न कांग्रेस पनि सहभागी हुन सक्ने धारणा व्यक्त गर्नुभयो। राष्ट्रिय सहमतिमा राष्ट्रपति चयन गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कांग्रेसलाई पनि कन्भिन्स गर्न सक्ने बताउनुभयो। कांग्रेसले प्रधानमन्त्रीलाई विश्वासको मत दिएर दमिलो खोलामा माछा मार्न खोजेको बताउँदै पद साट्न र सत्ता मोहको पछि लाग्दा कांग्रेस असल प्रतिपक्ष बन्न नसकेको उहाँले आरोप पनि लगाउनु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालसँग वामदेव गौतमले पार्टी प्रवेश गर्न 4 शर्त राख्नु भएको छ। नेकपा एमाले परित्याग गरेका घनश्याम भुसाललाई पार्टी प्रवेश गराउनु भएका अध्यक्ष नेपालले गौतमसँग पनि कुरा गर्नु भएको थियो। अब अलग्गै नबस्नुहोस्, एउटै पार्टीमा बसेर बाँकी कुरा गरौँला भन्नुभएको छ। एकीकृत समाजवादीका एक पदाधिकारीले भनेका छन्। उहाँका अनुसार वामदेवले राखेको शर्तमा पार्टीभित्र छलफल गर्न सकिने अध्यक्ष नेपालले बताउनुभयो। तर गौतमले भने अलग्गै पार्टीको नेतृत्व गरिरहेकाले थप छलफल नगरी पार्टी प्रवेश नगर्ने बताउनुभयो। गौतमको शर्तमा 3 वटा सैद्धान्तिक विषय रहेका छन्। पहिलो, जनताको बहुदलीय जवजलाई मार्गदर्शक सिद्धान्त मान्नुपर्ने गौतमको शर्त छ। एमालेले 5औं महाधिवेशनपछि जवजलाई मार्गदर्शक सिद्धान्त मान्दै आएको छ। तर एकीकृत समाजवादीका नेताहरूले भने अब मार्क्सवाद लेनिनवाद मात्रै मार्गदर्शक सिद्धान्त हुने बताउने गरेका छन्। गौतमको दोस्रो शर्त हो प्रत्यक्ष निर्वाचित राष्ट्रपति वा प्रधानमन्त्री। यो विषयमा पनि छलफल गर्न सकिने एकीकृत समाजवादीका नेताहरूले बताउने गरेका छन्। तेस्रो शर्तका रूपमा गौतमले समानुपातिक निर्वाचन प्रणाली अपनाउनु पर्ने भनेका छन्। यसबाहेक भने गौतमले आफूले नेतृत्व गरेको समूहका नेताहरूलाई व्यवस्थापनको प्रतिबद्धता मागेका छन्। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजनपछि कुनै समूहमा नलागेका गौतमले केही व्यक्ति समावेश गरी नेकपा एकता राष्ट्रिय अभियान बनाउनु भएको छ। वामदेव गौतमको धेरैजसो शर्तमा प्रतिबद्धता जनाउन कुनै अप्ठ्यारो छैन। संवैधानिक विषय भएकाले हामीले भनेर मात्र हुने पनि होइन, एकीकृत समाजवादीका ती नेताले भनेका छन्। गत मक्सिर 4 को चुनाव अगाडि भने गौतमले नेकपा माओवादी केन्द्रमा मिसिन खोज्नु भएको थियो। माओवादी केन्द्रकै चिन्हबाट चुनाव लड्ने निर्णय गरे पनि गौतमले टिकट पाउनु भएन। गौतमले चुनाव लड्न चाहेको प्युठानबाट राष्ट्रिय जनमोर्चाकी दुर्गा पौडेल उम्मेदवार बन्नुभयो। आफूले टिकट नपाएपछि गौतम अहिले फेरि एकीकृत समाजवादीसँग शर्त राखेर पार्टी प्रवेशको छलफल गरिरहनु भएको छ। दर्शक महानुभाव, वामदेव गौतम उहाँको सिद्धान्तको कुरा र उहाँले गर्ने क्रियाकलापहरू तपाईँलाई कस्तो लाग्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यो वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई को तालिका सार्वजनिक भएको छ। माघको 11 गते बसेको बैठकको निर्णय अनुसार राष्ट्रिय परीक्षा बोर्डले तालिका सार्वजनिक गरेको हो। बोर्डका अनुसार नियमित र ग्रेड वृद्धि परीक्षाको पहिलो दिन अनिवार्य अंग्रेजी विषयको परीक्षा तोकिएको छ। अंग्रेजी विषयको परीक्षा चैतको 17 गते शुक्रबार बिहान 8 बजेदेखि 11 बजेसम्म हुनेछ र चैत 17 गतेदेखि एसईई को परीक्षा सुरु हुनेछ भने एसईई को परीक्षा चैतको 29 गते सकिने जनाइएको छ। यहाँहरूले स्क्रिनमा जुन परीक्षाको तालिका छ त्यो पनि हेर्न सक्नुहुनेछ। पोखराको सेतीको खोजमा यति इयरको विमान दुर्घटनामा परि हराइरहेका एकजनाको खोजी भइरहेको नेपाली सेनाले जनाएको छ। कास्की जिल्ला सुरक्षा समितिको बैठकले माघ 7 गते दुर्घटनास्थलमा खोजी तथा उद्धारमा खटिएको टोलीलाई फिर्ता गर्ने निर्णय गरे पनि दुर्घटनामा परेका मध्ये एकजनाको अवस्था अझै थाहा हुन सकेको छैन। उनको खोजी भइरहेको सेनाका प्रवक्ता कृष्ण प्रसाद भण्डारीले बताउनुभयो। चालक दलका 4 सहित 72 जना यात्रु बोकेर काठमाडौँदेखि पोखराका लागि उडेको यति एयरलाइन्सको विमान माघको 1 गते पोखराको सेती नदीको खोजमा खसेको थियो। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीको संयुक्त टोलीले खोज तथा उद्धारको क्रममा 71 जनाको शव फेला पारेको थियो। साथै उद्धारका क्रममा भेटिएको ब्ल्याक बक्स लगायतका सामग्री नेपाल नागरिक प्राधिकरणलाई हस्तान्तरण गरिएको छ। विमान दुर्घटनाको खबर प्राप्त गर्नासाथ खोज तथा उद्धार कार्यलाई नेपाली सेनाले तीव्रता दिएको थियो।
माघको दोस्रो हप्तामै गर्मी बढ्न थालेको छ। काठमाडौँ उपत्यका सहित देशका धेरै ठाउँमा गर्मी महसुस हुन थालेको छ। बिहान र बेलुका केही चिसो भए पनि दिउँसो घाम चर्कने गरेको छ। काठमाडौँमा पछिल्लो 24 घण्टामा न्यूनतम तापक्रम 5.5 डिग्री सेल्सियस मापन गरिएको छ भने उच्चतम तापक्रम 22.8 डिग्री पुगेको छ। काठमाडौँ उपत्यकामा उच्चतम तापक्रम बढ्दो छ। त्यस्तै नेपालमा उच्चतम तापक्रम 26 डिग्री सेल्सियस रहेको छ। नेपालमा न्यूनतम तापक्रम 9 डिग्री सेल्सियस मापन गरिएको छ। नेपालगञ्ज र भैरहवामा पनि तापक्रम बढ्दो छ। नेपालमा पछिल्लो 24 घण्टामा उच्चतम तापक्रम 19.8 र भैरहवामा 22.9 डिग्री सेल्सियस मापन गरिएको छ। पोहोर माघको पहिलो हप्ता हिउँदे वर्षा भएको थियो भने माघको दोस्रो हप्ता चिसो निकै बढेको थियो। सामान्यतया मक्सिर 16 देखि फागुन मध्याह्नसम्म हिउँदे वर्षाको समय मानिन्छ। नेपालमा हिउँदमा वर्षभरि नै हुने वर्षाको औसत 4% जति पानी पर्ने गरेको छ। तर यसपालि हिउँदे वर्षा र हिमपात कतै कतै फाटफुट्ट रूपमा मात्रै वर्षा भएको जनाइएको छ। यसैबीच भोलि सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशमा आंशिकदेखि सामान्य बदली रही बाँकी ठाउँको मौसम सामान्यतया सफा रहने पूर्वानुमान छ। भोलि सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका 1-2 ठाउँमा हल्का वर्षाको सम्भावना छ। त्यस्तै पर्सि पनि सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रहने तथा बाँकी ठाउँको मौसम सामान्यतया सफा रहने अनुमान छ। सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका थोरै ठाउँमा सोमबार हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। नेपाली कांग्रेसका नेता एवं सांसद शेखर कोइरालाले फागुनको 28 गते अगाडि राष्ट्रपतिको चुनाव भइसक्नु पर्ने बताउनु भएको छ। विराटनगरमा प्रेस युनियन प्रदेश 1 को प्रथम अधिवेशनमा सांसद कोइरालाले फागुन 28 गते अगाडि राष्ट्रपतिको चुनाव नभए देशमा संवैधानिक सङ्कट आउने बताउनुभयो। उहाँले देशका लागि संविधानभन्दा माथि नभई संविधान मातहत रहने राष्ट्रपति आवश्यक रहेको बताउनुभयो। यसअघि सदनबाट पारित भइसकेको नागरिकता विधेयक राष्ट्रपतिले संविधान विपरीत अल्झाएको भन्दै अब संविधानलाई स्वीकार गरेर अगाडि बढ्ने राष्ट्रपति चाहिने बताउनुभयो। उहाँले राष्ट्रपति पदमा कांग्रेसले उम्मेदवारी दिने पनि बताउनुभयो। इजरायलको पूर्वी जेरुसलेममा बन्दुकधारीको आक्रमणमा परि कम्तीमा 7 जनाको ज्यान गएको छ। 10 जना गम्भीर घाइते भएका छन्। इजरायली सेनाले बिहिबार उत्तरी वेस्ट बैंकको जेनिन शरणार्थी शिविरमा आक्रमण गरेको 24 घण्टा नबित्दै जेरुसलेममा गोली हानाहानको घटना भएको हो। जेनिन शरणार्थी शिविरमा भएको आक्रमणमा 9 जना पालेस्टाइनी मारिएका छन्। जेरुसलेममा भएको आक्रमणको जिम्मा अहिलेसम्म कसैले नलिएको बीबीसीले उल्लेख गरेको छ। अमेरिकी विदेश मन्त्री एन्टनी ब्लिङ्केनले वेस्ट बैंकको भ्रमण गर्ने भनिएको केही दिन अघि हिंसात्मक घटना भएको छ। पोखरामा सञ्चालित टाइगर कप भलिबलको महिलातर्फको उपाधि विभागीय टोलीले हात पारेको छ। अर्को विभागीय टोली त्रिभुवन आर्मीलाई 3-1 को सेटमा पराजित गर्दै एपीएफले दोस्रो पटक उपाधि जितेको हो। एपीएफले आर्मीलाई पहिलो सेटमा 25-20 को स्कोरमा पराजित गर्यो। दोस्रो सेटमा भने आर्मीले एपीएफमाथि 25-22 को जित निकाल्यो। तर तेस्रो सेटमा 25-8 र चौथो सेटमा 25-22 को स्कोर निकालेपछि एपीएफ विजयी भयो। उपाधिसँगै एपीएफले 5 लाख रुपैयाँ र उपविजेता आर्मीले 2,50,000 रुपैयाँ पाएको छ। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, दिनभरिका महत्त्वपूर्ण खबर, मुख्य समाचारहरू अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। समाचार पार्टी बुलेटिनको बिहानी सत्र भोलि बिहान नेपाली समय अनुसार बिहान 5 बजे आउनेछ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।